नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रवि सिंह। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका। झन्नै 15 लाख आम नागरिकलाई रोजगारी दिने निर्माण व्यवसायी पनि यतिखेर यो कोभिड-19 का कारण 6 महिनाभन्दा अघिदेखि बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेका छन्। यसकारण विकासको एउटा प्रमुख आधार निर्माण व्यवसाय, देशको उद्योग धन्दा व्यापार व्यवसाय कोभिड-19 का कारण चौपट, लथालिङ्ग र भयावह अवस्थाबाट गुज्रेको छ। सरकार यसलाई उचित व्यवस्थापन गर्न चुकेको अवस्था छ। फलतः ती निर्माण व्यवसायीहरू के गरिरहेका होलान्? उनीहरू कतिपय सवालमा निश्चय नै व्यापार व्यवसाय गर्ने भनेको बैंकबाट ऋण लिनुपर्छ, त्यसको ब्याज तिर्नुपर्छ, थोरै नाफा या सकेसम्म नाफा। यो दुई ढङ्गले आय आर्जन, रोजगारी सिर्जना, सहज जीवनयापन यो स्वाभाविक हो र विकासको एउटा प्रमुख आधार निर्माण व्यवसाय भएको हुनाले निर्माण व्यवसायीहरू यतिखेर के सोचिरहेका छन्, के गरिरहेका छन्? आज म अध्यक्ष रवि सिंहसँग समसामयिक जनजिज्ञासाहरू र कोभिड-19 पछिको अवस्थालाई केन्द्रमा राखेर केही सूचनामूलक र कतिपय उहाँहरूका अप्ठ्याराहरूलाई म उजागर गर्ने, आम दर्शकलाई निर्माण व्यवसायी अर्थात् आम मानिसले बुझ्दा ठेकेदार भनेर बुझ्छन्, अन्यथा नठान्नु होला। यो सबै बर्बाद गर्यो ठेकेदारले भन्ने दृष्टिकोण पनि बनाउने गरिन्छ। यसकारण बनाउने गरिन्छ निर्माणमा कमसल, कमजोर, फितलो ढङ्गले काम हुन्छ। फलतः कतिपय पुलहरू, सडकहरू, भवनहरू त्यो निर्माण असाध्यै कमजोर बनेको छ। यी विषय पनि निर्माण व्यवसायीकै कारण लथालिङ्ग भएको भन्ने अर्थ लाग्छ। यी विषयलाई पनि म सम्बोधन गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म कहाँबाट सुरु गरेँ भने मैले पृष्ठभूमिमा अलिकति बताएँ। झन्नै 15 लाख नागरिकलाई रोजगारी दिने निर्माण व्यवसाय। तपाईहरू निर्माण व्यवसायी। कोभिड-19 पछि देश ठप्प अवस्थामा छ। सरकार के गर्ने कसो नगर्ने भन्ने कुहिरोको काग जस्तो सरकार त्यो स्थितिमा छ। एकातर्फ उद्योग धन्दा व्यापार व्यवसाय सब बन्द छ। निर्माण कार्य पनि मेरो दृष्टिकोणमा ठप्प प्रायको त्यस्तो अवस्था छ। तपाईहरू धानिनु भएको छ कसरी? मैले यहीँबाट सुरु गरेँ। कोभिड-19 किनभने यो ज्वलन्त विषय हो। निर्माण व्यवसाय देशको विकाससँग सम्बन्धित छ। 15 लाख नेपाली नागरिकको रोजगारीसँग सम्बन्धित छ। कुन अवस्थामा तपाईहरू गुज्रिरहनु भएको छ? कृपया यहीँबाट सुरु गरेँ। जीवरामजी, तपाईँले सही कुराको उठान गर्नुभयो। अहिले हामी एकदमै सङ्कटमा छौँ। हामी निर्माण उद्योगीहरू जो दूर दराजमा गएर काम गर्थ्यौँ र काम गरिरहेका पनि थियौँ, यो 2076 माघदेखि नै हाम्रो काममा चाहिँ प्रभाव परिसकेको थियो। कोभिडको असर परिसकेको थियो। अन्तर्राष्ट्रिय स्तरका निर्माण कम्पनीहरूले त पुसमाघदेखि नै यहाँ काम चाहिँ स्लो गरिसकेको, गएर क्रिसमसमा गएर फर्केर नआएको अवस्थाहरू थियो। तैपनि नेपाली निर्माण कम्पनीहरूले, नेपाली निर्माण व्यवसायीहरू, निर्माण उद्योगीहरू, नेपाली कामदारहरूले चाहिँ हामीले काम निरन्तर गरिरहेका थियौँ। कोभिड सँगसँगै काम गरिरहेका थियौँ। तथापि स्थिति भयावह थियो र यो लकडाउन पछि चैत्र 11 पछि त अलमोस्ट सबै काम ठप्प नै रह्यो र हामीले केही निर्माणका कामहरू चाहिँ चैत्र पछाडि, चैत्रको अन्तिममा र वैशाखमा गऱ्यौँ। त्यो नगरी नहुने कामहरू अत्यधिक ठुलो जोखिम मोलेर र अत्यधिक लागतमा हामीले केही निर्माणको कामहरू गऱ्यौँ, किनभने त्यो गर्न अत्यन्त आवश्यक थियो। यो निर्माण कम्पनीको लागि पनि आवश्यक थियो, मुलुकको लागि पनि आवश्यक थियो, स्थानीयको लागि पनि आवश्यक थियो। त्यो हामीले नगरेको हुँदा हो त अहिले मुलुकले ठुलो क्षति बेहोर्थ्यो। जस्तो बाढी पहिरोको क्षति हुन्थ्यो, कतिपय ठाउँमा गाउँै तदबन्धको काम नगरेर गाउँै डुब्थ्यो, कतिपय ठाउँमा चाहिँ पुलहरू नबनेर पुलहरू बगाएको अवस्था हुन्थ्यो। भनेपछि त्यो क्षतिलाई न्यूनीकरण गर्नलाई हामीले केही कामहरू लकडाउनको अवधिमा पनि
नेपाल सरकारको विभिन्न निकायहरूसँग समन्वय गरेर, स्थानीयसँग समन्वय गरेर, प्रहरी प्रशासनसँग समन्वय गरेर हाम्रो इम्प्लोयरहरूले सहयोग गर्नु भएर हामीले केही कामहरू गर्न सफल भयौँ। तथापि त्यो नगन्य रूपमा हामीले कामहरू अगाडि बढिरहेका छौँ र आजको दिनमा चाहिँ यो सामान्यतया यो अहिले काम नहुने मौसम हो। हाम्रो काम गर्ने सिजन भनेको मङ्सिरदेखि जेठसम्म हो। मङ्सिरदेखि जेठसम्म। यो वर्ष चाहिँ हामीले काम गर्ने उत्कृष्ट समय गुमायौँ। माघ, फागुन, चैत, वैशाख, जेठमा हामीले काम गर्नै पाएनौँ। 90% भन्दा बढी कामहरू हुन सकेन र विकास बजेटको खर्च पनि यो एकदम न्यून रह्यो, 50% भन्दा मुनिमै गएर रोकियो। तथापि हामीले गरेका केही कामहरूको भुक्तानी यता गर्दाखेरि भयो र हामीलाई यो गत वर्ष चाहिँ कस्तो रह्यो भन्दाखेरि यो कोभिडको कारणले चाहिँ वर्षको अन्तमा गएर समस्या भयो। तर सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले प्रायःजसो हाम्रो सम्पूर्ण निर्माण कार्यहरू ठप्प नै रह्यो। लगभग 2700वटा आयोजनाहरू चाहिँ यो 6औं संशोधनले के गर्यो भन्दाखेरि यो कुल समय अवधिको 50% भन्दा बढी म्याद थप नगर्ने भन्ने जुन यो 6औं संशोधनबाट आयो, त्यसको कारणले लगभग 2700वटा भन्दा बढी आयोजनाहरू चाहिँ प्रभावित रह्यो। त्यसले गर्दाखेरि यो 6औं संशोधन 2076 वैशाख 30 मा आयो। त्यसपछि हामीले निरन्तर रूपमा सरकारसँग सहकार्य गऱ्यौँ। हामीले एजिटेसनमा पनि जानु पर्यो, हामी आन्दोलन पनि गर्नु पर्यो, प्रधानमन्त्री कार्यालय घेराउसम्म गर्नुपर्ने स्थिति पनि आयो। तर अन्य क्रमशः यो 2076 पुस 14 गते आएर चाहिँ 9औं संशोधन आएपछि ती आयोजनाहरूलाई 60 दिनभित्र म्याद थप अनिवार्य रूपमा गर्नुपर्छ भनेर यो 9औं संशोधन आएपछि फागुन 14 मा 2700वटा भन्दा बढी आयोजनाहरूको चाहिँ म्याद थप भयो र हामी काममा जाँदै थियौँ र कोभिडको कारणले गर्दाखेरि फेरि हामी चाहिँ कामबाट फर्किनुपर्ने स्थिति आएर सरकार तपाईहरू उप अलि उदार भयो भन्न खोज्नु भा? सरकार उदार होइन कि सरकारले आफूले गरेको गल्ती चाहिँ सच्यायो, स्वीकार्यो। तर एउटा वैशाख 30 मा गल्ती गर्यो र पुसको 14 गते चाहिँ त्यसलाई 9औं संशोधनबाट सुधार्यो र फागुनको 14 सम्म म्याद दिएर ती आयोजनाहरूलाई म्याद थप गर्ने प्रबन्ध सरकारले मिलायो। त्यसमा सरकारलाई हामीले कन्भिन्स गर्न सफल भयौँ र सरकार पनि कन्भिन्स भयो र हाम्रो 2700वटा भन्दा बढी आयोजनाहरूको म्याद थप भयो। तपाईँ निर्माण व्यवसायी महासङ्घको केन्द्रीय अध्यक्ष कि तपाईँको जिम्मेवारी पनि छ। आम धारणा, जनताको धारणामा कुरा गरिरहेको छु, यो देशमा बेइमानी ठेकेदारहरू अर्थात् निर्माण ठेकेदार भन्दा तपाईँहरूलाई अलिक चित्त दुख्छ, त्यस कारण निर्माण व्यवसाय कर्म गर्नेहरूले बदमासी गरिरहेका छन् भन्ने जनधारणा छ। त्यो के हो भने उपयुक्त समयमा काम सम्पन्न गर्दैनन्, आधी काम गर्छन् अनि अर्कोतिर ठेक्का हाल्छन्, अन्यत्र फेरि काम सुरु गर्छन्। त्यो आधी काम गरेर छोडिदिन्छन्। जस्तै सडकको, जस्तै यही चाबेलको सडक वर्षौँदेखि लथालिङ्ग यस्तो कन्तबिजोग यत्रो ठुलो रिङ रोड यो हविगतमा छ। यस्ता त कति ठाउँमा छन्, कति ठाउँमा। अनि साना साना कामहरू पनि विभिन्न ठाउँमा अलिअलि गर्यो छोडिदिने। त्यसकारणले सरकार कठोर ढङ्गले प्रस्तुत हुनुपर्छ है ठेकेदारहरू उप अर्थात् निर्माण व्यवसायी उप। यो आधी काम गर्ने बेइमानी गरिरहेछ भन्छन्। तर तपाईँहरू फेरि त्यहाँ हुन त आफ्नो व्यवसायको हकितको तपाईँको जिम्मेवारी हो। तर सरकार उदार हुनु ठिक हो र भने? तर एज म यो पब्लिकको तर्फबाट यो क्वेसन रेज गरिरहेको छु, तपाईँलाई बताउनुहोस् त किन ठिक समयमा तोकिएको समयमा काम हुँदैन? किन विभिन्न आयोजना, विभिन्न ठेक्कापट्टाहरू लथालिङ्ग बनाएर त्यसै छोडिन्छ र अनि फेरि अन्यत्र अर्को कामतर्फ निर्माण व्यवसाय त्यो भइरहेछ, अर्कोतर्फ उसले लगानी गर्छ, अन्यत्र पनि काम गरिरहेछ, त्यो लथालिङ्ग किन छोड्छ? यस्तो छ जीवरामजी, स्पष्ट पार्दिनुहोस्। त्यसको आयोजनाहरू समयमा सम्पन्न नहुनुमा चाहिँ निर्माण कम्पनीहरू भन्दा पनि अन्य कारणहरू चाहिँ बढी जिम्मेवार छ। के अन्य कारण? अन्य कारण भन्दा सार्वजनिक खरिद ऐनै यसको लागि सबभन्दा ठुलो जिम्मेवार छ, बाधक छ र निर्माण कम्पनीहरूलाई गर्नुपर्ने दण्ड सजाय पनि सार्वजनिक खरिद ऐनले गर्न नसक्ने अवस्था पनि भएको छ। त्यो किन भएको छ भन्दा सरकारले अथवा आयोजनाले जुन आफूले गर्नुपर्ने जिम्मेवारीहरू पूर्ण रूपमा निर्वाह नगरेको कारणले गर्दाखेरि आयोजनाको टेन्डर निकाल्ने, त्यसपछि एग्रिमेन्ट गर्ने र त्यसलाई व्यवस्थापन गर्ने भन्दा पनि त्यसमा भएको बजेट हुन्जेलसम्म निर्माण कम्पनीहरूले काम गर्ने हो।
आयोजना प्रमुखले पनि काम गर्ने हो। आयोजनाहरू चाहिँ आग्रह र पूर्वाग्रहमा निकालिन्छ। कतिपय शक्तिशाली व्यक्तित्वहरूको चाहिँ प्रभावमा आयोजनाहरू बन्छ। आयोजना बन्नुभन्दा अगाडि त्यसको विस्तृत अध्ययन गर्नुपर्ने, त्यसलाई आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्ने भन्दा पनि त्यहाँको जनतालाई खुसी पार्नलाई, यो भोटको राजनीति गर्नलाई र आफूले प्रभाव भएको बेलामा आफ्नो ठाउँमा चाहिँ आयोजना लाने होडबाजीले गर्दाखेरि पनि आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको। ती व्यक्तित्वहरू जसले आयोजनाहरू लगे उहाँहरू कमजोर हुने बित्तिकै त्यो आयोजनाहरू लथालिङ्ग हुन्छ, त्यसमा आवश्यक पर्ने बजेट जाँदैन। म तपाईँलाई धेरैवटा उदाहरण दिन सक्छु। एउटा पुल बनाउनलाई किन 8 वर्ष 10 वर्ष लाग्छ भन्दाखेरि त्यो पुललाई आवश्यक पर्ने बजेट 25 करोड हुन्छ। त्यहाँ वार्षिक रूपमा 1.5-2 करोड 3 करोड बजेट व्यवस्थापन भयो भने स्वत त्यो आयोजना सम्पन्न हुनलाई 8-10 वर्ष लाग्छ। तर आम जनमानसलाई यो कुराको जानकारी हुँदैन। सरकारले नै त्यहाँ बदमासी गरे हुन्छ, एकदमै गरे। आम जनतालाई त्यो जानकारी हुँदैन। निर्माण कम्पनीले आएर काम सुरु गर्यो, क्याम्प खडा गर्यो, एउटा पिलर उठायो, छोडिदियो, 5 वर्षदेखि लथालिङ्ग छ भन्छ। त्यसलाई गहिरेर अध्ययन गर्ने हो भने र यस्तो कुराहरूको उजागर पनि हुनुपर्छ। यस्ता काम कारबाहीहरू हिजोको दिनमा हुन्थ्यो, तर सार्वजनिक खरिद नियमावलीको 6औँदेखि लिएर 10औँ संशोधनले चाहिँ यसलाई एड्रेस गरेको छ। अब बजेट बिनाको आयोजनाहरू हुनु हुँदैन। यसलाई आवश्यक पर्ने डिपिआर तयार हुनुपर्छ, जग्गा प्राप्ति गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ सँगसँगै गरेर जानुपर्छ, तदारुकता साथ गर्नुपर्छ। त्यो नगर्ने अधिकारीलाई कारबाहीको भागीदार गराइन्छ भनेर अहिले सार्वजनिक खरिद नियमावलीको 6औँ संशोधनदेखि लिएर 10औँ संशोधनले चाहिँ त्यसलाई सम्बोधन गरेको अवस्था छ। आगामी दिनमा यस्तो समस्याहरू धेरै कम मात्रामा हुन्छ र कतिपय चाहिँ टेक्निकल्ली के समस्या आएर पनि कामहरू हुँदैन। जस्तो टेक्निकल भनेको एकातिर सडकको टेन्डर गरे हुन्छ, अर्कोतिर खानेपानीको छुट्टै टेन्डर गरे हुन्छ, अर्कोतिर विद्युतको छुट्टै टेन्डर गरे हुन्छ र यो समन्वयको अभावले, अन्तर्विभाग अन्तर कार्यालयको समन्वयको अभावले गर्दाखेरि पनि कामहरू चाहिँ गुणस्तरीय नहुने र समयमा सम्पन्न नहुने र एउटाले बनाउने अर्कोले भत्काउने। अहिले तपाईँले चाबेलको कुरा गर्नुभयो भने यहाँ पिचको समस्या होइन, यहाँ चाहिँ खानेपानीको पाइपको समस्या छ। खानेपानीको पाइपहरू यति धेरै पुराना छ कि हप्तामा 1 दिन 2 दिन पानी आउँछ, सडक विभागले पिच गराउँछ, तर त्यो पानी छोडेपछि त्यहाँबाट चाहिँ पानी बोइल भएर आएर यो पिचहरू भत्किने काम हुन्छ। र तपाईँले जुन भन्नुभयो यो 68, 69, 70 सालमा लगाएका यो रिङ रोडको चाहिँ यो त्रिपुरेश्वर कलङ्कीको सडकहरूको विषयमा, यो चाबेलको सडकको विषयमा, यो उसको सडकको विषयमा चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि सडक 22 मिटरको बन्नुपर्ने थियो। त्यहाँ जनताको आवास थियो, घर जग्गा थियो। अब हामी निर्माण व्यवसायीहरूले चाहिँ गएर त्यहाँ निर्माणको काम गर्न जाने हो। त्यहाँ अब गएर भिड्ने कुरा होइन, मुआवजा सरकारले प्रबन्ध गरिदिनु पर्यो, त्यो जग्गा खाली गराइदिनु पर्यो, प्रहरी प्रशासनले खाली गराइदिनु पर्यो। यसको लागि चाहिँ एक्टिभली प्रोजेक्ट म्यानेजर चाहिँ जिम्मेवार भएर लाग्नुपर्ने, उहाँले समन्वय गर्नुपर्ने। यसमा चाहिँ जिम्मेवारी नहुने र तारन्तार यो पटक चाहिँ प्रोजेक्ट म्यानेजरहरू चेन्ज हुने, डीहरू चेन्ज हुने, यस्ता कारणहरूले गर्दाखेरि पनि कामहरू समयमा सम्पन्न नभएको हो। तर अहिले सार्वजनिक खरिद नियमावलीको संशोधनले यो कुराहरू सबैलाई सम्बोधन गर्नुपर्छ भनेर ऐन कानुनी व्यवस्था भएको भएर आगामी दिनमा यो हुन्न। म अहिले तपाईँलाई यो भन्दैछु कि यो जुन सडकहरू चौडा गर्ने काम चाहिँ यो कतिपय अदालतको आदेशले पनि रोकिएको थियो र अब पछि चाहिँ आएर यो 70 सालमै यो एउटा निर्णय गरिदिए भए हुन्थ्यो, जुन आएर 75-76 सालमा आएर गरियो कि जहाँ जति जग्गा एभाइलेबल छ 18 छ भने 18, 22 छ भने 22, त्यतिमै पिच गर्नु भनेपछि सम्पूर्ण पिचहरू भयो। त्यो किन भयो भन्दा त्यो इनिसिएसन लियो, त्यो निर्णय गर्यो। त्यो 76 सालमा गर्ने निर्णय चाहिँ 70 सालमै गरिदिएको भए 2 वर्षभित्रै सम्पन्न हुन्थ्यो। त्यसै अनुसार बजेट व्यवस्थापन गरे भने सम्पन्न हुन्थ्यो। यी सबै कुराहरूको कमी कमजोरीलाई करेक्ट गर्नलाई नै हामीले नेपाल सरकारलाई सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्नेछ, नियमावली संशोधन गर्नुपर्नेछ, समय सापेक्ष गर्नुपर्छ, पूर्वाधार मैत्री बनाउनुपर्छ। मुलुकले जुन लिएको अहिले एजेन्डा छ समृद्ध नेपाल सुखी नेपालीको, त्यो एजेन्डालाई सफल गराउने हो भने हामी त पूर्वाधार विकास निर्माणका सारथीहरू, निर्माण उद्योगीहरू हामीले काम गऱ्यौँ भने हामी मात्र होइन कि अन्य उद्योगहरूले पनि काम पाउँछ। सिमेन्ट, छड, मजदुरहरूले काम पाउँछ, ढुवानीको कामहरू हुन्छ भन्दाखेरि सारा अर्थतन्त्र चलायमान गर्ने प्रमुख उद्योगको रूपमा चाहिँ निर्माण उद्योगलाई तपाईँहरूले लिनुपर्छ। आम जनताले पनि त्यसरी बुझ्नुपर्छ र आम जनताले पनि
हामी गएर त्यहाँ निर्माणको कामहरू सुरु गर्दाखेरि उहाँहरूले सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ। कसैले आएर त्यो कामलाई रोक्यो भने किन रोक्यो भन्ने चासो देखाउनुपर्छ। त्यति बेला उहाँहरू मौन बस्दिनुहुन्छ। कुनै समूहले आएर काम रोक्यो भने मौन बस्दिनुहुन्छ। त्यति बेला उहाँहरूको हामीले साथ पाउँदैनौँ। त्यसको कारणले गर्दाखेरि नै आयोजनाहरू चाहिँ प्रभावित भएको छ। अर्थात् निर्माण व्यवसाय भनेको चाहिँ समृद्धिसँग सम्बन्धित छ, विकाससँग सम्बन्धित छ। तर जन जो छन् नि आम मानिस र सरकारको दृष्टिकोण अनि तपाईहरूलाई उत्पन्न हुने मूल बाधक पक्ष चाहिँ के हो त? जनले चाहिँ मान्छेले कसरी हेर्छन् भने बदमास छन्, यिनीहरूले काम ठिक समयमा गरेका छैन भन्ने जनताको त्यो धारणा हुन्छ। सरकारी जो मानिस छन् तपाईहरू दोनो गाई जस्तो हुनुहुन्छ। तपाईहरू फेरि मिले मतोमा टेन्डर आह्वान हुन्छ र सबभन्दा ठुला आयोजनाहरू हाम्रा ठेकेदारहरू अर्थात् हाम्रा निर्माण कम्पनीहरू त्यो बिड गर्न सक्ने अवस्थाकै छैन, त्यो क्षमता त्यो हैसियतै निर्माण गर्न नसकेको कुरा पनि आउने गर्छ। एकातर्फ मिलेमतोमा, अर्कोतर्फ कतिपय सब सहमतिमा अन्डरस्ट्यान्डिङमा कतिपय विषयहरू यसरी बर्बाद गरिन्छ भन्ने दृष्टिकोणमा छ। यो किन बन्ने गर्छ यो धारणा? जीवरामजी, अब आम रूपमा नेपाली समाजमा निर्माण उद्योगीलाई मात्र होइन, अन्य कुनै पनि उद्योग व्यवसाय गर्नेहरूलाई हेर्ने दृष्टिकोणको परिवर्तन भएन भने देश विकास सम्भव छैन, समृद्धि सम्भव छैन। त्यही भएर यो दृष्टिकोण परिवर्तन गर्नुपर्छ। आम जनमानसले पनि परिवर्तन गर्नुपर्छ, राजनीतिक नेतृत्वले पनि परिवर्तन गर्नुपर्छ। जबसम्म मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न सकेन, हामीले आर्थिक उपार्जन गर्न सकेनौँ भने मुलुकको समृद्धि, मुलुकको विकास सम्भव छैन। निर्माण उद्योगी मात्र होइन, कुनै पनि उद्योग गर्ने उद्योगी व्यवसायीले अनुचित लाभ लिने व्यवस्था चाहिँ समाजले पनि सिर्जना गरिदिनुपर्छ। सरकारले पनि उचित लाभ लिने व्यवस्था चाहिँ सरकारले, समाजले सबैले सिर्जना गर्नुपर्छ। त्यसलाई पोजिटिभली लिनुपर्छ। मुलुकको व्यवसायी उद्योगीहरू समृद्ध भयो भने मुलुकमा रोजगारीको सिर्जना हुन्छ, मुलुकले विकास गर्छ, हामीले ट्याक्स तिर्छौँ र हाम्रो समृद्धि त्यहाँबाट सुरु हुन्छ। अब हरेक उद्योग गर्ने, हरेक व्यवसाय गर्ने, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो यातायात व्यवसाय होस्, चाहे त्यो हवाईको व्यवसाय होस्, चाहे त्यो पर्यटन व्यवसाय होस्, जुनसुकै व्यवसायीले पनि व्यवसाय गर्यो भने उचित मुनाफा गर्नुपर्छ र त्यसको लाभ चाहिँ सम्पूर्ण नेपालको नेपाली जनताले, नेपाली समाजले, नेपाली अर्थतन्त्रले प्राप्त गर्छ भन्ने उद्देश्यले हामीले त्यो सोच राख्न सक्नुपर्छ। र व्यवसाय उद्योगीहरूले पनि अनुचित लाभ लिनु हुँदैन। कहीँ अनुचित लाभ लियो भने त्यसमा खबरदारी गर्न चाहिँ कोही पनि पछाडि पर्नु हुँदैन। ओभरसाइज एजेन्सिजहरू पनि, त्यसपछि सञ्चार माध्यम पनि र आम जनताले पनि। तर उचित मुनाफा गरेका छ र विकास गरेका छ भने त्यसमा सहयोगी भूमिका चाहिँ आम जनताले, सञ्चार माध्यमले, सरकारले, प्रशासनले सबैले गर्नुपर्छ। सबैले एक अर्कालाई चाहिँ प्रताडित गर्ने, प्रतिकूल अवस्था सिर्जना गर्ने र त्यसबाट लाभ लिन खोज्ने गऱ्यो भने देशको विकास सम्भव छैन, उद्योगको विकास सम्भव छैन, निर्माणको विकास सम्भव छैन। यहाँ चाहिँ के भइरहेछ भने एउटाले अर्कोलाई समस्या गरेर अनुचित लाभ उठाउने, अनुचित आम्दानी गर्ने जुन परिपाटी छ, जुन सोच छ, त्यसैले गर्दाखेरि चाहिँ नेपालमा कुनै पनि उद्योगको फस्टाउन सकेका छैन, निर्माण उद्योग फस्टाउन सकेका छैन। र अघि तपाईँले भन्नुभयो हामीले ठुलो कामहरू चाहिँ सहभागी हुन सक्दैनौँ, हाम्रो क्षमता वृद्धि भएन। किन भएन भने देशको मौजुदा ऐन कानुनले गर्दाखेरि भएन, सार्वजनिक खरिद ऐनले गर्दाखेरि हाम्रो क्षमता अभिवृद्धि भएन। हिजोको दिनमा हामीले काम गर्ने कसरी विकास, कसरी क्षमता अभिवृद्धि गराउने स्थिति बन्छ बताइदिनुहोस् त। जस्तै विभिन्न रेलवे टेन्डरहरू, चिनिया कम्पनी छ, कोही सायद भारतीय कम्पनीहरू कुनै न कुनै ढङ्गले रेडी भएर बसेका होला। ठुला आयोजनाहरू सबै विदेशी कम्पनीहरूले काम गरिरहेछन्। नेपालीहरूको त्यहाँ उपस्थिति पेटी कन्ट्याक्टको रूपमा मात्रै कतिपय ठाउँमा होला, अन्यथा कहीँ त्यस्तो उपस्थिति देखिँदैन। यो किन भएको? यो पक्कै पनि हो। किन भन्दा हामीले हिजो मौकै पाएनौँ। किनभने देशको सम्पूर्ण ध्यान चाहिँ राजनीतिक उसमा मात्र थियो। राजनीतिक अस्थिरताले गर्दाखेरि, यो संविधान बनाउनु पर्ने कुराले गर्दा सबैको ध्यान त्यतैतिर थियो र हामीले काम गर्ने मौका पनि पाएनौँ। यहाँ ठुला आयोजनाहरू पनि बनेन, कामहरू पनि बनेन। त्यो कामहरू नभएपछि हामीसँग त्यस्तो अनुभव पनि नहुने भयो, टर्नओभर पनि नहुने भयो। र अहिले विगत 5-7 वर्ष यता अहिले नेपाली निर्माण कम्पनीहरूले पनि
ठुला ठुला आयोजनामा सहभागी हुने मौका पाएको छ, ठुला ठुला कामहरू चाहिँ लिएर त्यसको अनुभव पाएको छ, टर्नओभर बढाउन पाएको छ। र अहिले तपाईँले रेलवेको कुरा गर्नुहुन्छ भने नेपालमा 50 करोडभन्दा बढीका काम गर्न सक्ने निर्माण कम्पनीहरू 150 वटा भन्दा बढी छैन। अहिले 150 वटा भन्दा बढी छैन। अहिले 125 भन्दा बढी निर्माण कम्पनीहरूले चाहिँ यो रेलवेको काममा सहभागी हुने अवसर दिएको छ राज्यले। हामीले पटक पटक सरकारलाई के भनेको थियो भने नेपाली निर्माण कम्पनी अनुकूल हुने गरेर, नेपाली निर्माण कम्पनीले सहभागी हुन पाउने गरेर ठेक्काहरू निकाल्नु पर्यो भनेको छ। यो अवसरमा चाहिँ सरकारले हामीलाई सम्बोधन गरेकै हो। अहिले 54 वटा रेलका प्याकेजहरू निकालेको छ, त्यो नेपाली निर्माण कम्पनीलाई अनुकूल हुने गरेर, नेपाली निर्माण कम्पनीले नै सहभागिता जनाउन सक्ने गरेर त्यो निकालेको छ। त्यो स्वागतयोग्य कुरा हो। अब आजको 1.5 वर्षपछि तपाईँले नेपालमा 1 अरबका प्रोजेक्टहरू गर्न सक्ने, रेलवेका 1 अरबका प्रोजेक्ट गर्न सक्ने नेपालमा 150 वटा कम्पनी हुन्छ। र हामीले पूर्व मेचीदेखि महाकालीसम्म रेलवे ट्र्याक बेड बनाउने काममा अब विदेशीलाई गुहार्नु पर्दैन यदि यो सबै कुरा चाहिँ सरल हिसाबले तोकिएको समयमा हुन गयो भने 1.5 वर्षभित्रमा नेपालसँग पूर्व मेचीदेखि महाकालीसम्म रेलवे बेडको ट्र्याक बेड बनाउने निर्माण व्यवसाय नेपाली नै हुन्छ। र नेपालमा एकैपटक पूर्व मेचीदेखि महाकालीको ट्रेन आउनुपर्छ, वीरगञ्ज काठमाडौँको ट्रेन आउनुपर्छ, पोखरा काठमाडौँको ट्रेन आउनुपर्छ, भैरवा काठमाडौँको ट्रेन आउनुपर्छ, उता उत्तरतिरबाट पनि आउनुपर्छ। यदि सबै रेलको सञ्जाल भयो भने बल्ल रेल चाहिँ सर्भाइभ गर्न सक्छ, फ्रुटफुल हुन्छ, फाइनान्सियली भायबल हुन्छ। त्यही भएर हामीलाई एउटा यो ठुलो मौका छ, नेपालमा रेलवेको काम गर्न सक्षम बन्ने एउटा त्यो ठुलो मौका छ। यसलाई एउटा प्याकेज, 2टा प्याकेज गर्नु पर्थ्यो, विदेशीलाई निम्त्याउनु पर्थ्यो भन्ने धारणा पनि छ। त्यो केही विदेशी एजेन्टहरू, जो विदेशी कम्पनीहरू लिएर आएर के अर्थ लाभ गर्ने दुर्नियतले हो त्यो कुरा चाहिँ। अब उहाँहरूलाई हाम्रो एक्सपेक्टबाट हेर्दाखेरि चाहिँ हामी त्यही नै भन्छौँ। किन नेपाली निर्माण कम्पनीले नेपालीले काम पाउने बेलामा बल्ल बल्ल सरकारलाई हामीले कन्भिन्स गरेर नेपाली अनुकूल हुने गरेर काम आएको छ। यसलाई चाहिँ विदेशी आउनु पाउने गरेर यसलाई विदेशीलाई नै दिनुपर्ने, विदेशीले नै गर्नुपर्छ भन्ने हिसाबको अवधारणाहरू पनि आएको हुँदाखेरि यो चाहिँ नेपालको विकासको अनुकूल, नेपालको अर्थतन्त्रलाई चलायमान गर्ने, नेपाली निर्माण कम्पनीलाई चलायमान गर्ने हिसाबले उहाँहरूको त्यो भ्यू होइन। यसमा अलिक स्पष्ट गरिदिनुहोस् त। एउटा कुरा त सिप पनि चाहियो, दोस्रो कुरा पुँजी कि हजुर। नेपालीलाई दिने नाममा फेरि त्यो सिपबिन खालको भयो, भोलि त्यो क्वालिटीको रेलवे ट्र्याक बन्ने स्थिति भएन भने त बर्बाद हुने हो नि त। विकासको नाममा त्यो अर्को खतरनाक विनाश हुने। अनि सेटिङमा यी सब काम हुन थाल्यो भने यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, नेपालीलाई सम्बोधन हुने गरेर नेपाली निर्माण व्यवसायहरूलाई दिने ढङ्गले नियमावली आएको छ, ऐन त्यसरी संशोधन भएर आयो, सरकारले हाम्रो कुरालाई सुन्यो जो भन्नुभयो नि। यो फेरि सेटिङमा भयो भने त डेभलपमेन्टको त साँचो मानेमा संसारले जुन ढङ्गको अवस्थामा मुलुकलाई विकासमा लगेका छन्, नेपालीले जुन खालको विकास चाहेका छन्, त्यस अनुरूपको विकास फेरि नहुने भयो नि त। यो सब सेटिङमा त भएको छैन कतै होइन जीवरामजी। एउटा शङ्का हो, एउटा विशेषज्ञले तयार गरेको ड्रइङ डिजाइन अनुसार उहाँहरूले बनाएको इस्टिमेट के अब नेपालमा बन्ने सबै इस्टिमेट चाहिँ के गलतै हुन्छ भन्नु पर्यो? होइन भने यसको इस्टिमेट यति हो, यो इस्टिमेट अनुसार चाहिँ क्वालिटीको काम सम्पन्न हुन्छ भन्ने भएपछि कि त हाम्रा प्राविधिकहरू इस्टिमेट गर्नै सक्षम छैन भन्नु पर्यो। होइन भने त्यो इस्टिमेट भन्दा बढी रकममा कुनै पनि ठेक्का स्वीकृत अहिलेसम्म भएको छैन। नेपाल सरकारले आह्वान गरेको ठेक्काहरू तथापि एडिबी वर्ल्ड ब्याङ्ककोमा चाहिँ केही इस्टिमेट भन्दा बढीमा पनि हुन्छ। तर नेपालको प्राविधिकहरू अथवा प्राविधिकहरूले गरेको इस्टिमेट चाहिँ गलत छ भन्नु पर्यो। यदि त्यो गलत छ भने त्यस्तो गलत इस्टिमेट गर्ने प्राविधिकहरू कारबाहीको भागीदार हुनु पर्यो। भन्दाखेरि एउटा सही इस्टिमेटमा गरेको काममा त्यसमा नेपाली निर्माण कम्पनीहरू अनुकूल हुने गरेर नेपाली निर्माण कम्पनीले प्रतिस्पर्धा गरेर काम पाउँछन् भने योग्य नेपाली निर्माण कम्पनीहरू अहिले नेपालमा ट्र्याक बेल्ट बनाउनलाई चाहिँ प्रतिस्पर्धा गर्न प्रशस्त पुग्ने गरेर त्यो सङ्ख्यामा छ।
18-20 वटा नेपाली निर्माण कम्पनीहरू चाहिँ त्यसको लागि सक्षम छ। मैले भनिरहेको छु अहिले हामीसँग 18-20 जना छ। 1-1.5 वर्षपछि 150 भन्दा बढी निर्माण कम्पनीहरू रेलवे ट्र्याक बेल्ट बनाउन पनि विकास गर्छन्, आर्थिक हिसाबले पनि उनीहरुको सम्पन्न हुन्छ र काम पनि क्वालिटीको हुन्छ र समयमा सम्पन्न हुन्छ। यदि सही मूल्यमा काम पायो भने त्यो काम क्वालिटीको पनि हुन्छ र समयमा सम्पन्न पनि हुन्छ। यदि त्यो एकदमै घटीमा काम लियो भने त्यसमा चाहिँ क्वालिटीमा केही कम्प्रोमाइज हुन सक्छ, समयमा नहुन सक्छ। त्यही भएर एउटा त्यसको सही मूल्याङ्कन भएको छ भने सही मूल्यमा काम चाहिँ नेपाली उद्योगीहरूले, नेपाली निर्माण उद्योगले चाहिँ पायो, नेपाली व्यवसायीले पायो भने अन्यथा लिनु हुँदैन कसैले पनि। यो अलि स्पष्ट गरिदिनुहोस् त, कुनै निर्माण व्यवसायीले कुनै काम पायो अर्थात् ठेक्का प्राप्त गर्यो, उसले तोकिएको निर्धारित मितिमा, त्यहाँ सबै लेखिएको हुन्छ नि, यतिमा प्रारम्भ गर्ने यतिमा अन्त्य गर्ने, त्यस समयसम्म काम सकेन भने के गर्ने बताइदिनुहोस् त। किनभने लथालिङ्ग त्यो तोकिएको मितिमा काम सकिएको छैन। किनभने यो निर्माण व्यवसायीहरूमाथिको ठुलो च्यालेन्ज हो। यो आम मानिसको धारणा नकारात्मक हुनुको पछाडि के भयो भन्दा ठेकेदारले आदि गर्यो छोड्दै हिँड्यो, धेरै ठाउँको त्यस्तै सुनिन्छ। त्यस कारण जनधारणा पनि गलत छ। तपाईँ अध्यक्षको नाताले ती निर्माण व्यवसायी उप चाहिँ तपाईँ के भन्नुहुन्छ? सरकारको त अघि पनि यो कुरा मैले स्पष्ट गरिसकेँ। अहिले सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनदेखि लिएर 10औं संशोधनसम्म यो सबै कुराहरू निर्माणको कार्यस्थलको सुनिश्चितता गर्ने, त्यसको बजेटको सुनिश्चितता गर्ने, डिपिआर तयार गर्ने र निर्माण त्यति सबै हुँदाखेरि पनि निर्माण कम्पनीले काम गरेन भने त्यस्ता निर्माण कम्पनीहरूलाई लिक्विडिटी ड्यामेज लाउने, त्यसपछि आएर ठेक्का तोड्ने र त्यसपछि फेरि टेन्डर गर्दाखेरि त्यसमा लाग्ने थप लागत छ भने ती निर्माण कम्पनीबाट असुल्ने भन्ने नियम छ। त्यसलाई चाहिँ कडाइका साथ, तदारुकताका साथ इम्प्लोयरले लाउनुपर्छ, प्रोजेक्ट म्यानेजरले गराउनुपर्छ र त्यसरी काम नगर्ने निर्माण कम्पनीहरूलाई दण्डित गर्नुपर्छ। यसरी दण्डित गर्ने भयो भने चाहिँ पक्कै पनि अब मलाई विश्वास छ कि अब दिनहरुमा एउटा अध्यक्ष बडा महत्त्वपूर्ण ढंगले जसले काम निर्वाह तोकिएको समयमा सम्पन्न गर्दैन त्यसलाई दण्डित गर्नुपर्छ। सरकार कम्पनीलाई खरो ढंगले उत्रेर त्यसलाई कालो सूचीमा राख्ने, त्यस्तो फर्म कम्पनीलाई सस्पेन्ड गर्ने जे प्रावधान छ त्यो कानुन ऐन भन्छ, त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, त्यसमा आग्रह र पूर्वाग्रह राख्नु हुँदैन। बहुत राम्रो कुरा। हजुर, अब यो बताइदिनुहोस् त, एकपछि अर्को नेपाल कस्तो सङ्कटबाट गुज्रेको छ भने 72 सालमा भूकम्प भयो। निरन्तर यो देशमा राजनीतिक अस्थिरता कायम रह्यो कि अनि तपाईहरुलाई मानिसले बुझ्दाखेरि पैसा कमाउने मानिस भनेर बुझ्छन्। तपाईहरुले सबैलाई म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्छन्। कसलाई? गुण्डालाई व्यवस्थापन गर्नुपर्छ, प्रशासकहरूलाई व्यवस्थापन गर्नुपर्छ, नेताहरूलाई व्यवस्थापन गर्नुपर्छ, अरू खाले विभिन्न टेन्डर मेन्डर विभिन्न खाले जो तपाईहरुका लागि बाधक बन्न सक्ने इभन सेक्युरिटीवालालाई पनि व्यवस्थापन गर्नुपर्छ भन्छ। एकपछि अर्को फेरि अहिले कोभिड-19। अब तपाईहरु पनि अन्ततोगत व्यवसाय गर्ने भनेको बैंकबाट कर्जा लिने पनि हो, ब्याज महँगो छ, निरन्तर समस्या छ। यो तपाईहरुको आफ्नै चाहिँ कसरी चलेको छ बताइदिनुहोस् त। तपाईले आफैले चाहिँ बेहोरेको मर्का फिर र एज अ होल तपाईँ त्यसको अध्यक्ष पनि भएको नाताले एकातर्फ तपाईहरु सेटिङमा म्यानेज हुन्छ, ठेक्कापट्टा भन्ने विषय पनि उठ्ने गर्छ, यसको पनि जवाफ दिनु होला। अनि सबै मान्छेहरूलाई कहीँ न कहीँ व्यवस्थापन गर्नुपर्ने, उनीहरूलाई कतिपय सवालमा मिलान गर्नुपर्ने कुरा पनि आउने गर्छ। र यो बैंकिङ जो प्रणाली छ, बैंकमा जुन ढङ्गले ब्याज, चर्को ब्याज अनि निरन्तर दबाव आय आर्जन सुन्ने, यो कसरी म्यानेज गर्नुभएको छ? यो तीनटा विषयको अलिक स्पष्ट पारिदिनुहोस्, यो जनजिज्ञासा पनि हो। कृपया जीवरामजी, अहिले हामी एकदमै समस्याग्रस्त छौँ। अहिले आर्थिक रूपमा हामी धराशयी भइसकेका छौँ। हामीसँग पुनः काममा फर्किने पुँजी छैन। त्यो पुँजीको जोह गर्नलाई नै अहिले हामीले सरकारसँग समन्वय गरिरहेका छौँ र सरकार पनि यति सक्षम छैन कि हामीले सरकारसँग अनुदान लिने। किन भन्दा सरकारको घाँटी हिँडेर हाल्ने हेर्नुपर्छ। सरकारसँग के छ हामीले सरकारसँग माग्ने भन्छ, हामीले यसको निराकरण खोजेका छौँ र सरकारलाई हामीले के भनेका छौँ भन्दाखेरि हामीले प्रत्येक रनिङ बिलमा 5%
रिटेन्सन मनीको रूपमा चाहिँ हामीले हाम्रो बिलबाट कट्टा गरिन्छ। त्यो सरकारले पनि प्रयोग गरे आउँदैन, हाम्रो प्रयोगमा पनि रहँदैन र त्यो रकम हाम्रो त्यहाँ छ, लगभग 25 अरब जति त्यो रकम छ। र अहिले हामीलाई पुनः काममा जानको लागि 65 अरब रुपियाँ जति हामीलाई आवश्यक पर्ने हामीले अनुमान गरेका छौँ। र हामीले विभिन्न ब्याङ्कबाट चाहिँ 341 अर्ब रुपियाँ हामीले कर्जा उठाएका छौँ। निर्माण 341 अर्ब भन्दाखेरि अब हामीले सरकारलाई अनुरोध पनि गरेका छौँ। अर्थमन्त्रीज्यूसँग हामीले पटक पटक कुरा राखिसकेका छौँ, भौतिक पूर्वाधार मन्त्रीज्यूसँग कुरा राखेका छौँ, प्रधानमन्त्रीज्यूलाई पनि कुरा राखेका छौँ, मुख्य सचिवज्यूलाई पनि कुरा राखेका छौँ र राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि कुरा राखेका छौँ। र उहाँहरूले हामीलाई मध्यम स्तरमा प्रभावित भनेर राख्नु भएको छ। एक्चुअलमा निर्माण कम्पनीहरू अहिले चाहिँ मध्यम स्तरमा होइन कि अति प्रभावित समुदाय नै हो। आशा गर्नुपर्ने ठाउँ चाहिँ के छ भन्दाखेरि हाम्रो प्रभाव चाहिँ हामी फिल्डमा जाने बित्तिकै हामीले आय आर्जन गर्न सुरु गर्छौँ, काम गर्न सुरु गर्छौँ, हामीले चाहिँ आर्थिक गतिविधि गर्न सुरु गर्छौँ। अन्य व्यवसायीहरूलाई चाहिँ त्यसको लागि समय लाग्न सक्छ, पर्यटन व्यवसायलाई समय लाग्न सक्छ, अरू के भन्छ अरू व्यवसायहरू जो निर्यात गर्ने व्यवसायहरू, ह्यान्डिक्राफ्टवालाहरू, उहाँहरूलाई समय लाग्न सक्छ। तर हामी चाहिँ यो कोभिड सँगसँगै कसरी काम गर्ने भन्ने कुरा पनि हामी चिन्तन गरिरहेछौँ र हामीले नेपाल सरकारसँग के अनुरोध गरिरहेका छौँ भने अब हामीले हाम्रो मुलुक सुहाउँदो कोभिडको प्रोटोकल बनाएर यो प्रोटोकल फलो गरेर र कोभिड सँगसँगै अब कसरी बाँच्ने हो भने यो कोभिड भन्ने कुरा अब अहिले तुरुन्तै 1 महिना 2 महिनामा जानेवाला छैन। अहिले त काम ठप्प छ हैन? अहिले काम ठप्प छ, कतै कतै केही भएको छ साथीभाइहरु? अहिले एकदमै न्यून काम भएको छ, धेरै नै थोरै काम भएको छ, एकदम देखाउनलाई मात्र के काम भएको छ। लगभग 90% जति काम चाहिँ ब्याज त तपाईहरु तिरिरहनु पर्छ। ब्याज हामीले तिर्न सकेका छैनौँ अहिले, तिर्नु भएको छैन। अनि यो अति प्रभावी र मध्य प्रभावी, यसको अर्थ त्यो अति प्रभावी भनेर यदि सरकारले मान्यता दियो भने कति हुने र मध्य प्रभावी भनेको चाहिँ के? त्यो पनि थाहा छैन। के हुन्छ भने थाहा छैन। अहिले हामीले ब्याङ्कहरुमा सम्पर्क गरिरहेका छौँ। हामीलाई चाहिँ पुनर्कर्जा दिनु पर्यो, सहुलियत ब्याज दर दिनुपर्छ। नीति आइसकेका छैन, आएपछि तपाईँहरुसँग सम्पर्क गरौँला, तपाईँलाई कसरी दिने भने हामीलाई पनि थाहा छैन भनेर ब्याङ्कले भनेको छ। त्यही पनि एउटा ब्याङ्क मेगा ब्याङ्क हो कि कसले चाहिँ के भन्छ आवश्यक पर्ने कर्जाको लागि चाहिँ निवेदन दिनु भनेको पनि मैले देखाएको थिएँ र मैले मेरो ब्याङ्कसँग कुरा गर्दै उहाँहरू चाहिँ त्यसको लागि जानकारीमा छैन, तपाईँहरू कसरी पर्नु भएको छ, कसरी उ गर्नु भएको छ भनेर भन्नुभएको छ। र अहिले हाम्रो निर्माण क्षेत्रले चाहिँ सरकार त्यति गम्भीर छ भन्ने अर्थ लाग्दैन, किनभने यो विषय अब सरकार हामीसँग मात्र गम्भीर नभएको होइन कि सरकारले चाहिँ अब आफ्नो क्षमता नभएर पनि होला र उहाँहरूले अन्य कुराहरूको व्यवस्थापन पनि उहाँहरू बिजी हुनुहुन्छ होला। अब अहिले तुरुन्तै गर्नुपर्ने काममा चाहिँ बढी सिरियस भएको देखिन्छ र हामीले सरकारलाई के भनेको छौँ भन्दा अहिले नै जबसम्म हामी निर्माणको काम गर्छौँ त्यति बेला हाम्रो विषयमा सोच्ने होइन, अहिले नै तपाईँहरूले सोच्नु पर्यो, अहिले नै प्रोटोकल फिक्स गर्नु पर्यो र यसरी निर्माणको काम अगाडि बढाऊ भनेर निर्देशन दिनु पर्यो र त्यसअनुसार हामीले गरेर जाँदा त्यसमा लाग्ने अतिरिक्त खर्च सरकारले बिहोर्नु पर्ने, इम्प्लोयरले बिहोर्नु पर्ने, काम गराउने पक्षले बिहोर्नु पर्ने के र निर्माण कम्पनीले गर्नुपर्ने के, मजदुरले गर्नुपर्ने के, त्यो प्रावधान अनुसार सकेसम्म कोभिडले चाहिँ न्यून क्षति गरोस् र हाम्रो विकास निर्माणको कामहरू चाहिँ निरन्तर भइरहोस्, त्यसले गर्दा अर्थतन्त्र चलायमान होस्। हामी अगाडि बढ्यौँ भने सिमेन्ट उद्योग चल्छ, गिटी ढुङ्गा चल्छ, डन्डी चल्छ, काठ चल्छ, खाद्यान्न चल्छ, यातायात चल्छ, ढुवानीको साधनहरू चल्छ र अर्थतन्त्र चलायमान हुन्छ। अब हामी वर्षौँसम्म त काम नगरिकन अर्थतन्त्र चलायमान नगरिकन त हामी त गुजारा गर्न सक्दैनौँ नि। त्यसको अहिले इमिडिएट इम्प्याक्ट पर्ने कुराको पनि चिन्तन गर्नु पर्यो र भविष्यमा हुने कुराहरूको पनि चिन्तन गर्नु पर्यो। जसरी चैत्र 11 गते लकडाउन सुरु भयो र लकडाउन सँगसँगै नेपाल सरकारले गर्नुपर्ने कतिपय कामहरूमा चाहिँ कमी कमजोरी देखियो, तर आगामी दिनमा चाहिँ अब अर्थतन्त्र चलायमान गर्ने कुरामा चाहिँ कमी कमजोरी नदेखाउनु, यसको लागि अहिले नै सतर्क हुनु, अहिले नै प्रोटोकल फिक्स गर्ने, हामीलाई काम लाउने, हामीलाई कसरी अगाडि बढ्ने र आम जनतालाई पनि अब हामीले आर्थिक गतिविधि गर्नुपर्छ, हामीले उत्पादनको कामहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ जनतालाई जसरी अहिले कोभिडको विषयमा सचेत गराएको छ त्यसरी कोभिड सँगसँगै आर्थिक गतिविधि कसरी सञ्चालन गर्ने, कामकाज कसरी गर्ने भन्ने कुरा पनि दीक्षित गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकारले गम्भीर भएर जिम्मेवार भएर अभिभावकत्व ग्रहण गरेर सबै
उद्योगी व्यवसायी सबै समुदायलाई चाहिँ आफ्नो आफ्नो तर्फबाट जिम्मेवार बनाउने जिम्मेवारी लिनुपर्छ। अब सवाल के रह्यो भने WHO भन्छ सन् 2022सम्म कोभिड-19 को केही होला जस्तो छैन, खोप विकास हुने सम्भावना छैन, त्यसकारण सचेत हुने भनिरहेको छ। यसको अर्थ लामो समय सम्पूर्ण मानव जातिले बेहोर्नुपर्ने स्थिति छ। यथास्थितिमा काम हुन कठिन छ होइन, निर्माण व्यवसाय हुन कस्तो स्थिति छ? प्रोटोकल सरकारले बनाएको छैन, तपाईहरु अर्कातर्फ बैंकको ब्याज तिर्न सक्ने स्थितिमा हुनुहुन्न, मानिस 15 लाख मानिसले जो रोजगारी पाएका ती सबै बेरोजगारको स्थितिमा छ, थप अगाडि बढ्न सक्ने स्थितिमा छैन। अब यही रूपमा कहिलेसम्म काम हुन सक्ने स्थिति बन्ला त? के छ त अब सरकारको स्थिति ऊ अस्पष्ट छ। अब तपाईहरुलाई कति सुविधा दिने, बैंकको ब्याजको हकमा पनि ऊ अझै क्लियर हुन सकेका छैन। यो अन्यल एज अ तपाईं अध्यक्षको हैसियतले कहिलेसम्म तपाईहरु कुर्नुहुन्छ र निर्माण व्यवसायीको नेतृत्व गर्ने सवाल उपर के गर्नुहुन्छ त? अब बताइदिनु। हैन, हामीले कुरेका छैनौं, हामीले घचघचाइरहेका छौं, सरकारलाई कुराकानी भइरहेछ, गरिरहेका छौं। हामीले हाम्रो तर्फबाट राख्नुपर्ने पहलहरू हामीले गरिरहेका छौं र सरकारले पनि भौतिक पूर्वाधार मन्त्रालयले पनि सिफारिस गरेर यो प्रोटोकलको लागि र हाम्रो 5% रिटेन्सनको लागि र सहुलियत दर रेटमा सहुलियत दरमा चाहिँ पुनर्कर्जा दिनको लागि भौतिक पूर्वाधार मन्त्रालयले अर्थ मन्त्रालयलाई पठाइसकेको अवस्था पनि छ, सरकार पनि छ। तर हामीले घचघचाइरहेका छौं र अहिले यो जुन अहिले निषेधाज्ञा भयो, निषेधाज्ञाको बीचमा चाहिँ हामीले सरकार समक्ष पुग्न सकेका छैनौँ। अहिले सिंहदरबारमा प्रवेश पनि दिएको छैन। तथापि हिजै मात्र पनि मैले सम्मान्य प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, मुख्य सचिवज्यू, सार्वजनिक खरिद अनुदान कार्यालयका सचिवज्यूलाई यो 3वटा कुरालाई विशेष ध्यान गरेर एउटा हामीलाई अब निर्माणका काममा गर्ने प्रोटोकल, त्यसपछि हामीलाई आवश्यक परेको पुँजी यो 5% रिटेन्सन मनी दिने र बैंकहरूबाट पुनर्कर्जा आफ्नो आवश्यकता अनुसार निर्माण कम्पनीहरूले 341 अरब हामीले दिएका छौँ। कसैलाई 10% चाहिएला, कसैलाई 15% चाहिएला, कसैलाई 20% चाहिएला, सहुलियत ब्याज दरमा दिनु पर्यो। र अहिलेसम्म त हामीले जुन रोजगारी दिन्थ्यौँ त्यो रोजगारी अहिले हामीसँग चाहिँ अधिकांश कृषकै हुनुहुन्छ, उहाँहरू कृषि पेसामै बिजी हुनुहुन्छ। तर अब यो भदौ पछाडि चाहिँ अब केही निर्माणको गतिविधि सुरु हुन्छ, सुरु गर्ने उपयुक्त समय हुन्छ बर्सात पछाडि। तथापि दसैँ तिहार छठ पछाडि चाहिँ पूर्ण रूपमा निर्माण कार्यहरू सुरु हुन्छ, हिउँदमा चाहिँ पूर्ण रूपमा सुरु हुन्छ। तर केही काम चाहिँ बर्सात सकिने बित्तिकै पनि सुरु हुन्छ। त्यसको लागि अहिले नै प्रोटोकल फिक्स गरिदिने, अहिले नै यो 5% रिटेन्सन भने त्यो पनि हामीले ब्याङ्क ग्यारेन्टी दिन्छौँ। त्यो रकम सरकारी खातामा निष्क्रिय रहेको छ, त्यो पैसा हामीलाई दिनु पर्यो, हामी ब्याङ्क ग्यारेन्टी दिन्छौँ त्यो रकम बराबरको। त्यसले हामीलाई 25 अरब रुपियाँ हाम्रो निर्माण क्षेत्रमा आउँछ। त्यो आयो भने हामीले हाम्रो सप्लाई चेनमा जसलाई हामीले भुक्तानी गर्न सकेका छैनौँ, हाम्रा मजदुर दाजुभाइहरूलाई हामीले केही रकम दिनुपर्ने छ र फेरि हामीले उहाँहरूलाई कार्यस्थलमा लिएर जानलाई पनि केही पैसा एडभान्स दिएर यातायातदेखि लिएर खाद्यान्नदेखि लिएर घरमा दिनुपर्ने पैसाहरू पनि हामीले दिनुपर्छ। त्यो सबै व्यवस्थापन गर्नलाई हामीलाई अहिले 65 अरब रुपियाँ आवश्यक छ। 10 देखि 15% सहुलियत ब्याज दरमा चाहिँ ऋण दिने, त्यो हामी यदि सबै कुरा सामान्य रह्यो भने र दसैँ पछाडि हामीले काम सुरु गर्न पायौँ भने चैतबाट चाहिँ हामी रिपेमेन्ट पनि गर्न सुरु गर्छौँ। अरू व्यवसाय जस्तो धेरै लामो कुर्नु पर्दैन। हामीले त काम गर्न कार्यस्थलमा जाने बित्तिकै त्यसको 15-20 दिनमा चाहिँ हाम्रो कामहरू सुरु हुन्छ र 1-2 महिनामा बिल आउन सुरु गर्छ र हामीले अर्थतन्त्रलाई चलायमान गर्छौँ। हामी सक्रिय भयो भने हामी सँगसँगै अन्य उद्योगहरू पनि सक्रिय हुन्छ, अर्थतन्त्रलाई धेरै हदसम्म भर्तेक हुन्छ। र अब सँगसँगै तपाईँले अघि भन्नुभयो कि त्यसमा एउटा थपेको थिएँ, सेटिङमा टेन्डर आह्वान हुने कुरा कानमा फुसफुस गरेर भन्छ नि, यसरी मिलाएर मेरो यसो गरेर मिलाएर तपाईँले आह्वान गर्नुपर्छ है भनेर त्यसरी सेटिङमा पनि हुने गर्छ भनिन्छ एक। र त्यस बापत विभिन्नलाई जो गराउनु पर्ने हुन्छ। अनि तपाईँहरूले धेरै मानिस पाल्नुपर्छ, गुन्डा पाल्नुपर्छ, पुलिस पाल्नुपर्छ, राजनीतिक मान्छे पाल्नुपर्छ, स्थानीय कथित हुन्छ नि फेरि त्यस्तै खालले टेन्डर मेन्डर, तिनलाई पाल्नुपर्छ। यो सबै ठेकेदारको भागमा पर्छ भनेर भन्छ। यो सेटिङको विषय र यो सबैलाई मिलान गर्ने व्यवस्थापनको कुरा के हो? अहिले
हामीले म नेतृत्वमा आएपछि यसको विरुद्धमा हामीले अभियानै चलाएका थियौँ र त्यही त्यो अनुसार बेहोरेको त हो नि विगतमा। त्यही अनुसारै हामीले सार्वजनिक खरिद नियमावलीलाई परिवर्तन गर्न सफल पनि भयौँ र हामीले के भनेका छौँ नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अब यो जुन कुराहरू गर्ने हो त्यो ब्ल्याक एन्ड व्हाइटमा हुनु पर्यो। हामीले के भनेको छ भने हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो, त्यसको लागि जुन सर्टिफिकेट माग गरिन्छ नि, अहिले 10 करोडको काम गर्नलाई 8 करोडको अनुभवको प्रमाणपत्र माग गरिन्छ। त्यसलाई चाहिँ भारतमा 50% छ, 10 करोडको काम गर्नलाई 5 करोडको अनुभव भए हुन्छ। नेपाल विकासोन्मुख मुलुक हो, हामीलाई धेरै विकास चाहिएको छ, त्यही भएर हामीले चाहिँ यसलाई 40% गरिदिनु पऱ्यो, 4 करोडको सर्टिफिकेट भए पुग्ने गरिदिनु पऱ्यो। र अहिले सार्वजनिक खरिद नियमावली अनुसार चाहिँ बिड क्यापेसिटी चाहिँ अहिले 7 गुणा गरिएको छ। त्यो 7 गुणाले गर्दाखेरि कुनै पनि निर्माण कम्पनीले निर्माणको काम बढी भयो, त्यही भएर 7 गुणा गर्यो भने चाहिँ कन्ट्रोल हुन्छ भनेर नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको संशोधन गरेर 7 गुणा भन्यो। तर त्यो 7 गुणा यति अत्यधिक रहेछ कि कुनै पनि निर्माण कम्पनी बिड क्यापेसिटी चाहिँ नपुगेर काममा भाग लिन नपाएको अवस्था छैन। त्यही भएर यो 7 गुणालाई घटाएर 4 देखि 5 गुणा गरिदिनु पर्यो भनेर हामीले अनुरोध पनि गरेका छौँ। त्यसो गर्यो भने नेपाललाई प्राथमिकतामा राख्नका लागि अथवा नेपालले होइन कि धेरै निर्माण कम्पनीहरूले काममा चाहिँ सहभागी हुन पाओस्। एउटै निर्माण कम्पनीले धेरैभन्दा धेरै आफ्नो क्षमताभन्दा बढी काम नलियोस् र उसले काम लिएपछि काम सम्पन्न गर्नतिर ऊ अग्रसर होस् भन्नको लागि यो 7 गुणालाई घटाएर 4 देखि 5 गुणा गरिदियो भने धेरैवटा निर्माण कम्पनीहरूको भागमा काम पनि आउँछ र आफूले लिएको काम चाहिँ चाँडैभन्दा चाँडै सम्पन्न गरेर अर्को काममा चाहिँ टेन्डरमा भाग लिन पाउने व्यवस्था पनि गर्नुपर्छ भनेर। अहिले तपाईँले जुन कुरा गर्नुभयो सबैलाई मिलान गर्नुपर्ने हो। अहिले तपाईँले एउटा कुरा म भन्छु कि कृपया नेपालमा हामी नदीजन्य खानीजन्य निर्माण सामग्री वन जङ्गलको सबभन्दा धनी मुलुकहरूमा पर्छौँ भनेर हामीले बच्चादेखि पढ्दै आएको र यो जलस्रोत चाहिँ संसारको दोस्रो भन्थ्यो। ती विभिन्न बालुवादेखि लिएर अहिले ढाकामा अफ्रिकाबाट बालुवा आउँछ अनि भुटानबाट गिटीहरू जान्छ। बङ्गलादेशको ढाकाको जनताले तिर्ने मूल्य र काठमाडौँको जनता जुन 50 किलोमिटरबाट चाहिँ यहाँ ढुवानी भएर गिटी बालु आउँछ त्यसको मूल्य उस्तै छ भन्दाखेरि यहाँ के भएको छ भन्दाखेरि यो विभिन्न लुप होलले गर्दाखेरि हामीले यो सामानहरूमा चाहिँ अत्यधिक मूल्य भएको छ। त्यो मिलाउनु पर्ने, खर्च गर्नुपर्ने। त्यही भएर यो देशको विकास गर्ने भने पूर्वाधार खर्चलाई चाहिँ सकेसम्म कसरी न्यून गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यही भएर पूर्वाधारको विकास गर्नको लागि पूर्वाधारको खर्चलाई चाहिँ न्यून गर्नुपर्छ। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि हामीले यो सिमेन्ट गिटी बालुवा किन धान चामल जस्तो ढुवानी गर्न नपाउने, किन हामीले तस्करी गरे जस्तो गरेर राति राति ल्याउनु पर्ने, लुकाएर ल्याउनु पर्ने, त्यस्तो अवस्था हुनु भएन। भनेपछि अहिले यो के भन्छ ढुङ्गा गिटी बालुवा उत्खनन तथा बिक्री गर्न व्यवस्थापन गर्न सम्बन्धित मापदण्ड 2077 आयो। तर त्यो 2077 को मापदण्ड पनि पुरा गर्न सक्ने स्थितिको यो के भन्छ गिटी बालुवा हामीले उत्खनन गर्न पाउँला जस्तो छैन। पहिलाकोलाई के समस्या हो त्यहाँ? पहिलाकोलाई केही संशोधन गरियो होला, 2 किलोमिटर भन्ने ठाउँमा 1.5 किलोमिटर गरियो होला, एक भन्ने ठाउँमा 5 गर्यो होला। म त के भन्छु भने सरकारले कहाँ गिटी बालुवा उत्खनन गर्न पाइँदैन भनेर मापदण्ड नबनाउनु, कहाँ पाइन्छ भनेर मापदण्ड बनाइदियो भने हामीलाई सजिलो हुन्थ्यो होला। कहाँ क्रसर राख्न पाउँछ, कुन जिल्लाको कुन ठाउँमा क्रसर जोन बनाइदिने, कहाँ चाहिँ उत्खनन गर्ने, कुन क्वान्टिटीको उत्खनन गर्ने, सरकारले आफै ठाउँ देखाइदिए हुन्छ क्या। कहाँ पाइँदैन भन्ने होइन कि कहाँ पाइन्छ, यो ठाउँमा चाहिँ तिमीले क्रसर राख्नु, यो ठाउँमा चाहिँ ढुङ्गा उत्खनन गर्नु, यो ठाउँमा गिटी उत्खनन गर्नु, यो ठाउँमा चाहिँ नदीजन्य निर्माण सामग्री चाहिँ यति मात्रामा लिनु, यो ठाउँमा चाहिँ खानीजन्य निर्माण सामग्री लिनु। कहाँ पाइँदैन भन्ने मापदण्ड नबनाउनु कि कहाँ पाइन्छ भन्ने मापदण्ड बनाइदियो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ। यो मापदण्डले त फेरि पनि तिनै तपाईँले अघि भन्नुभएका प्रशासकहरूलाई गुहार्नुपर्ने, स्थानीयलाई गुहार्नुपर्ने स्थिति आउँछ र यो मापदण्ड अनुसार पनि नेपालमा क्रसर राख्ने ठाउँहरू चाहिँ प्राप्त होला जस्तो मलाई लाग्दैन। उत्खनन गर्नलाई सहज होला जस्तो लाग्दैन। जे हिजोको व्यवस्था थियो त्यही व्यवस्थालाई कन्टिन्यू गरेको छ। त्यही भएर म सरकारसँग अनुरोध गर्न चाहन्छु, स्थानीय अहिले 3 तहकै सरकारसँग अनुरोध गर्न चाहन्छु, विकास निर्माणको काम अपरिहार्य छ। मुलुकलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने हो भने यी मापदण्डहरू तपाईँहरूले तोकिदिनुहोस् र तोकेको स्थानभन्दा बाहिर उत्खनन गर्न नदिनुहोस् र त्यो क्वान्टिटीभन्दा उत्खनन गर्न नदिनुहोस् र हामीलाई सहज रूपमा त्यहाँ पहुँच दिनुहोस्। बहुत राम्रो सन्देश, ठिक भन्नुभयो तपाईँले।
किनभने नदीजन्य र खानीजन्य जो निर्माणसँग सम्बन्धित यो विकाससँग सम्बन्धित उत्पत्तिहरू जुन चिज उत्पादन हुन्छ त्यो हाम्रो विकाससँग सम्बन्धित छ। तर जनधारणा के छ भने बालुवा झिकेर बर्बाद गर्यो, पहिरो जान्छ, अनि खोलाबाट बालुवा झिक्यो, रोडाहरू ढुङ्गा झिक्यो भने खोला अझ गहिरो जान्छ, थप ड्यामेज गर्छ भन्ने दृष्टिकोण छ। अनि कतिपय खानीको सवाल उप पनि यस उप सरकारको त त्यहाँ के समस्या के चिज छ जो स्थानीय प्रदेश र केन्द्र सरकार तीनवटा सरकार छ नि यो तीनटै बीच पनि तादामे मेल खाएको छैन। त्यसरी एकीकृत ढङ्गले यो कसको अधिकारभित्र रहने के गर्ने भन्ने सवाल उप पनि अस्पष्ट छ। पछिल्लो ऐन पनि त्यस्तो देखिन्छ। एकदमै त्यस्तै छ। मैले अघि नै भने नि कहाँ नगर्ने भन्ने मात्र तोकिया छ, कहाँ गर्ने भन्ने तोक्दै हुन्छ। नेपालको यो ठाउँमा, यो जिल्लाको यो ठाउँमा चाहिँ यति मात्रामा निकाल्ने, कतिपय ठाउँमा तपाईँले भने जस्तो खोला गहिरेर गएको छ, कतिपय ठाउँमा चाहिँ खोला माथि बस्ती तल छ भन्दाखेरि खोला माथि बस्ती तल भएको ठाउँबाट उत्खनन गर्ने, जहाँ जति क्वान्टिटी उत्खनन गर्छ त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन सही मात्रामा गर्नु पर्यो। त्यो कागजी होइन, सही मात्रामा यति गर्नु पर्यो र त्यसलाई नियमन पनि सही मात्रामा हुनु पर्यो र हामी पनि जिम्मेवार हुनु पर्यो र हामीलाई जिम्मेवार बनाउने वातावरण बनाइदिनु पर्यो। अब अहिले हाम्रो क्रसरहरू जति छ त्यो क्रसरहरू चाहिँ कुनै पनि नियमित छैन भनेपछि त्यहाँ चाहिँ हामीले केही न केही आर्थिक प्रलोभन दिएर त्यो क्रसर सञ्चालन गरिरहेका छौँ। त्यहाँको स्थानीयलाई हामीले मिलाउनु परेको छ। अदृश्य भएपछि के गर्छ भन्दा उसले गरेको अतिरिक्त खर्च अतिरिक्त उत्खनन गरेर लिन्छ। त्यसले गर्दा वातावरणलाई पनि प्रभाव गर्छ, आम जनतालाई त्यहाँको बस्तीलाई पनि प्रभाव गर्छ। यो सबै प्रभाव हुन नदिनलाई के हुन्छ, नियमन गर्ने निकाय स्वच्छ हुनु पर्यो, उसले नियमन चाहिँ सही तरिकाले गर्नु पर्यो। यसको लागि मैले फेरि पनि भन्छु कि कहाँ गर्ने भन्ने पकेटहरू चाहिँ छुटाउनु पर्यो। अनि यो म कार्यक्रमको ठिक अन्त्यमा आएँ, म दुईटा विषय उठान गर्छु। यो पहिलो विषय चाहिँ यो असारे विकासको कुरा गर्छन् कि असारमा भए बाँकी सबै कामहरू अलिअलि छ्यास चुसुस गर्ने, पैसा सिद्ध्याइदिने। यो के गरेको भन्दा असारे विकास, क्या असारे विकास भनेर भनिन्छ। यसले एज अ व्यवसायीहरू, तपाईँहरू जस्तो निर्माण व्यवसायीहरू पनि बदनाम हुनुहुन्छ। काम पनि राम्रो ढङ्गले नबनेको, विभिन्न सडकहरूको अवस्था हेर्दा यसो छासुस बनायो अनि 1 महिनामै सडक भत्केको, 1 महिनामै सबै बिग्रेको, त्यस्तो उदाहरण छन्, धेरै उदाहरण छन्। यो असारे विकास उप तपाईँको धारणा के? जीवरामजी, यो जनजीवनमै अड्केको कुरा हो असारे विकास। एउटा कुरा त म के सुझाव दिन चाहन्छु भन्दा यो जुन असार मसान्तमा बजेट समापन गर्नुको सट्टा बरु यसलाई चाहिँ वैशाख अन्तमा भयो भने सहज हुन्छ। र अर्को कुरा के हुन्छ, हामीले काम चाहिँ मङ्सिर पुस माघबाटै गरे आउँछौँ। त्यहाँ एउटा आम धारणा के छ भने काम गरेर गएपछि असार मसान्तमा कहीँ न कहीँबाट बजेट ल्याएर त्यसको व्यवस्थापन हुन्छ भन्ने हिसाबले पनि हामी काम गर्छौँ। बजेट छैन भने पनि हामी काम गरेर कतै न कतैबाट उहाँहरूले म्यानेज गरेर रकमान्तर गरेर भुक्तानी गर्ने प्रचलन पनि थियो विगतमा। अहिले चाहिँ त्यसमा धेरै सुधारहरू भएको छ। र अर्को एउटा कुरा के भन्दाखेरि यो उपभोक्ता समितिले गर्ने कामहरू र अन्य यो संसद विकासको कोषको कामहरू चाहिँ असारमा त्यो काम चाहिँ सम्पन्न गरेर भुक्तानी लिएन भने अर्को वर्ष बजेट नआउने डरले पनि त्यो कामहरू गरे हुन्छ। र कतिपय कामहरू चाहिँ हामीले काम गर्दा गर्दै असार लाग्ने र त्यस अवस्थामा भुक्तानी भएन भने फेरि हामीलाई चाहिँ 3-4 महिना लाग्ने भएर केही छुटपुट कामहरू चाहिँ हामीले असारमा पनि निर्माण कम्पनीहरूले गरेको कामहरू पनि छ। तर अधिकांश कामहरू चाहिँ उपभोक्ता समितिले गर्ने कामहरू, सांसद विकासका कोषका कामहरू चाहिँ असारमा हुन्छ। र धेरैवटा रकम चाहिँ असारमा गएर अत्यधिक भुक्तानी चाहिँ किन हुने भन्दा हामीले गरेर रहेको पाइलअप भएको कामहरू, जुन बिलिङ भएर बसेको, जुन भुक्तानी गर्न नसकेको कामहरू पनि सम्पूर्ण कामहरू चाहिँ कामको भुक्तानी चाहिँ असारमा हुने भएको हुँदाखेरि पनि असारमा चाहिँ अत्यधिक मात्रामा भुक्तानी भएको हुन्छ, जो यथार्थमा त्यो कुरा होइन। यथार्थमा त्यो काम चाहिँ पुस माघ फागुनमै भएको कामहरू हुन्छ, चैतमै भएको काम हुन्छ, वैशाखमै भएको काम हुन्छ। तर भुक्तानी चाहिँ एकमुष्ट हिसाबले यो मसान्तमा एयर इन्डमा चाहिँ अधिकांश भुक्तानी भएको र त्यो हुन्छ। र यसको लागि यसलाई सुधार गर्ने हो भने चाहिँ यो मसान्तलाई चाहिँ वैशाखमै सार्दै पनि हुन्छ, अर्थात् चैतमै चाहिँ मसान्त गर्दै पनि हुन्छ। अब म ठिक अन्त्यमा आएँ।
निर्माण व्यवसायीहरूको मर्का पनि सुनियो, मुलुकको अभिगत यो बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेको सारा तस्बिरले पनि त्यो देखाउँछ। तपाईहरू पनि त्यही प्रभावित मध्येमा पर्नु हुँदो रहेछ। यो घटनाले सबै सुन्दा त्यही देखिन्छ। अब तत्कालीन र दीर्घकालीन के छ त? तपाईहरू अब कहिलेसम्म कुर्नुहुन्छ? जुन स्थितिमा छ सरकारले खास त्यो ऐन कानुनहरूमा सुधार गरिदियो, तपाईहरू कतिपय कुरालाई सम्बोधन गर्यो, तर गर्नुपर्ने काम त केही भएको छैन। अब यो प्रेसर बिल्डअप गर्ने या कहिलेसम्म कुर्ने, नगरे के गर्ने बताइदिनु अध्यक्षको हैसियतले। अब यो निषेधाज्ञा सकिने बित्तिकै हामी गएर निषेधाज्ञाभित्रै पनि हामी छलफल गरिरहेका छौँ, गर्छौँ पनि। हिजै मैले भने हिजै मात्र पनि सबै उसलाई पत्र पठाइयो। अब पनि हामी के भन्छ टेलिफोनबाट पनि संवाद गरेर मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई यो कुरा राख्छु र अनि उहाँहरू पनि अब सिरियसै हुनुपर्छ। किन भन्दा अर्थतन्त्रलाई चलायमान गर्ने समृद्धिको सम्भाग, विकास निर्माणको सम्भाग भन्ने निर्माण उद्योगी नै हो। हामीलाई चलायमान गऱ्यो भने सबै कुरा चलायमान हुन्छ र हामी यो कुरा पनि राख्छौँ। र निषेधाज्ञा सकिने बित्तिकै हामी चाहिँ गएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि गएर हामी झकझकाउँछौँ। यी टेलिभिजन मार्फत पनि म सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाल सरकार र सम्बन्धित सबै कन्सल्ट्यान्टदेखि लिएर सबै विभागीय प्रमुखहरू, सडक विभाग, भवन विभाग, खानेपानी विभाग, सबैलाई म अनुरोध के गर्छु भन्दाखेरि तपाईँहरूले प्रोएक्टिभ भएर यो कोभिडको प्रोटोकल फिक्स गरेर निर्माण कार्यहरूलाई सुचारू गर्न संवेदनशील भइदिन म अनुरोध पनि गर्छु। नेपाल सरकारलाई पनि अनुरोध गर्छु र आम जनतालाई पनि विकास निर्माण बिना आर्थिक गतिविधि सम्भव छैन। आर्थिक गतिविधि भएन भने हामी कोभिड सँगसँगै अन्य रोगहरूबाट भोगबाट पनि हामी आक्रान्त हुन्छौँ। त्यही भएर सँगसँगै यो कोभिड सँगसँगै हामी अगाडि बढ्नुपर्छ र यसलाई कोभिडलाई हामीले जित्नुपर्छ र हामीले यसको प्रभावलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा हामी गम्भीर भएर हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्छौँ र हामीले चाहिँ दसैँ पछाडि पूर्ण रूपमा निर्माण कार्य अगाडि बढाउनुपर्छ भन्ने अठोटका साथ हामी अगाडि बढिरहेछौँ। दसैँ पछि हजुर। हस्, धन्यवाद है यहाँलाई। धन्यवाद जीवरामजी, केही कुरा निर्माण उद्योगको विषयमा राख्न दिनुभएकोमा धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रवि सिंह, अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। निर्माणसँग सम्बन्धित कोभिड-19 पछिको नेपालको अवस्था र नेपाल निर्माण व्यवसायी महासङ्घसँग सम्बन्धित सदस्य र निर्माण व्यवसायीहरूको अवस्थाले के सङ्केत गर्छ यावत विषयमा गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।